एमाले भन्ने हो कि केपी ओली हो? एमाले ओरिजिनल भनेको माधव नेपाल हो ल। ओरिजिनल एमाले भन्ने हो भने माधव नेपाल हो, केपी ओली होइन। फेरिस्टहरू ठ्याक्क हामीलाई ल्याइदिनु भयो भने राम्रो हुन्छ। जम्मै फेरिस्ट 28 सालदेखिको फेरिस्ट ल्याएर त झन् गजबै भइगयो। जेलभित्रको फेरिस्ट ल्याउनु भएन पनि त्यो अर्को गजब भइगयो। केपी ओली जहिले पनि असहयोग गर्ने व्यक्ति, सहयोग एकचोटि गर्नुभयो जब एमाले फुटेका थिए। साइबर सेना सक्रिय छ अरे, अरिङ्गालको फौज लागेको छ अरे। त्यो अरिङ्गालको गोलोलाई तपाईँले विदा गर्नुहोस्। केमा विदा गर्नु? वहाँ काम चलाऊ कि भन्नुहोस् कि अहिले कुर्सी छोड्नुहोस्, यहाँबाट विदा हुनुहोस्। तर उहाँ विदा हुनुहुन्न। उहाँ त सबैलाई भर्याङ बनाउनु भएको छ। कुर्सीको निम्ति हानाथाप गरिरहेकाहरू, अगस्त्य अतृप्त आकाङ्क्षा भएकाहरू, अतृप्त आकाङ्क्षाले आफू चाहिँ मरुन्जेलसम्म हिक हिक हुँदाखेरि पनि नछोड्ने पद अरूलाई। वैशाखको 17 गते उहाँले वामदेव गौडलाई, अहिले मैले प्रधानमन्त्री राजीनामा गरेँ, वामदेव गौड तपाईँ प्रधानमन्त्री भइहाल्नुहोस्। भोलिपल्ट मलाई बोलाएर वामदेवलाई प्रधानमन्त्री म दिन्छु। प्रचण्ड गभर्नर बोलाउनु, वामदेवलाई प्रधानमन्त्री दिने कुरा त मैले तपाईँहरूको आँखामा टियर ग्यास छोडेको, टियर ग्यास। 20 गते भन्नुभयो कि बडो गल्ती महसुस भइरहेछ मलाई। के को कार्यकारी प्रचण्ड, म 1 नम्बरको अध्यक्ष, म कार्यकारी नहुने 2 नम्बर हुने। 2 नम्बरको अध्यक्ष भनेको उपाध्यक्ष हो कि उपाध्यक्ष? ए तपाईँलाई प्रधानमन्त्री पद नभएसँग हिरिक्क हुने? तपाईँलाई प्रधानमन्त्री चाहियो? भाडा अपमान गर्नुभयो प्रचण्डको। त्यत्रो अपमान। मैले उहाँलाई पटक पटक भन्थेँ तपाईँ ख्याल गर्नुहोस् है, केपी ओली यस्तो मान्छे हो। उहाँ पनि एकदम दिलको उदार मान्छे। मैले उहाँलाई कतिचोटि भने, म भएको भए हटाएको कुर्सी बोकेर त्यहीँ लान्थेँ। केपीलाई भन्थेँ तपाईँ कुर्सी हटाउनुहोस्, हटाउनुहोस्। किनभने त्यो ममा त्यो अथोरिटी पनि थियो। अनि आएर यो पार्टीमा भाँड भैलो मचाउने केपी ओली, अनि हामी तर्सिनु पर्ने? त्यसो हुनाले अहिले के भनिहाल्नु भन्दाखेरि माधव नेपाल प्रचण्डको कार्यकर्ता बन्न पुगे। अब यो एमालेलाई उता विलिन गराउन थाले। के हो? सिङ्गो सञ्चारकर्मी साथीहरू जब यो कदमको विरुद्धमा छन् भने केपी ओली र उहाँको सानो गुट एक्लो बन्न पुगेको छ, निरीह हुन पुगेको छ। सबैभन्दा पहिले म यो प्रेस सङ्गठनको यो बेलाको पूर्ण सफलताको कामना गर्न चाहन्छु र तपाईँहरूले सबै खालका अनेकौँ खालका चुनौतीहरूको सामना गर्दै ज्यान जोखिममा राखेर शासकहरूबाट वा समाजका त्यस्ता अपराधी तत्त्वहरूबाट अनेकौँ धम्कीहरू त्रासहरू आउँदा आउँदै पनि जनतामा चेतना जगाउन, सत्य कुराको पक्षपोषण गर्न र समाजलाई रूपान्तरण गर्ने एउटा मिसन राखेर तपाईँहरू अगाडि बढ्दै आउनु भएको छ। हामीलाई गौरव बोध हुन्छ जब तपाईँहरू स्पष्ट मिसनका साथ अगाडि बढ्ने सङ्कल्प व्यक्त गर्नुहुन्छ। कुनै किसिमको धाक, कुनै किसिमको लोभ, कुनै किसिमको लालच, कुनै किसिमका अन्य हतियारहरूबाट, अनुचित हतियारबाट प्रभावित नभएर स्पष्ट दृष्टिकोण राखेर राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राख्दै, नेपाली जनताको हित र कल्याणलाई केन्द्रबिन्दुमा राख्दै र यो समाजलाई रूपान्तरण गर्ने महान लक्ष्य लिएर जनतामा चेतना जगाउँदै, राम्रो संस्कारहरू हुर्काउँदै, असल नागरिक निर्माण गर्नका लागि आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्दै तपाईँहरू निरन्तर अगाडि बढिरहनु भएको छ। यस क्षेत्रमा प्रेस सङ्गठनले अगुवाई गरेको छ। सिङ्गो प्रेस जगत नै अगाडि बढेको छ। प्रेस जगतका विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू यहाँ आउनुभएको छ। तपाईँहरूले अहिले
यो परिवर्तनलाई जोगाउने कसरी, त्याग तपस्या बलिदान दिएर दशकौँदेखि जुत्दै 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 र सुन्दर समाजको निर्माण गर्ने त्यो आकांक्षा अब साकार हुँदैछ भन्ने ठानेर तपाईँ हामी अघि बढ्दा बढ्दै त हाम्रो आकांक्षामाथि पर्दछ। कम्युनिस्ट पार्टीको सर्वोच्च स्थानमा बसेको व्यक्तिबाट र कम्युनिस्ट पार्टीको भर्याङ चढेर प्रधानमन्त्री हुन पुगेका व्यक्तिबाट त्यसमाथि कुठाराघात भएको छ। यो दुःखद कुरा हो। तपाईहरूले देखिरहेका छौँ हामीले कि आइजिएलयूहरू पलाउँछ, त्यस्तै आइजिएलयूको रूपमा केपी ओलीजी भएका छन्। 28 सालका गफ हाँक्नुहुन्छ झापा आन्दोलनको। झापा आन्दोलनकोहरू योद्धालाई यहाँ राखिदिने हो भने उहाँका सबै आन्द्रा बुढीहरू केलाएर विश्लेषण गर्नुहुन्थ्यो। जेलको लामो गफ हाँक्नुहुन्छ। 14 वर्ष सँगसँगै जेल बसेकाहरूलाई यहाँ बोलाएर उहाँहरूको आख्यान व्याख्यान सुन्नुभयो भने जम्मै कुराहरू तपाईँलाई थाहा हुन्छ। यो जरुरी पनि छ। तपाईँहरू खोज पत्रकारिता पनि गर्नुहुन्छ। ती खोजको माध्यमबाट सबै कुराहरू ल्याउनुहोस्, भ्रमहरू चिर्नुहोस्, झुटा गरिएका प्रचारहरूलाई एक एक गरेर खण्डन गर्नुहोस्। त्यो तपाईँहरूको जिम्मेवारीभित्र पर्दछ, तपाईँहरूको दायित्वभित्र पर्दछ। त्यो दायित्व निर्वाह गर्नका लागि तपाईँहरू आफ्नो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। अवश्य पनि हामी प्रेस स्वतन्त्रताको पक्षमा छौँ। प्रेस जगतले जुन अधिकार प्राप्त गर्यो त्यो नेपालको सन्दर्भमा भन्ने हो भने त्यो आफैमा पनि उल्लेखनीय रहेको छ। विश्वका अरू देशहरूसँग तुलना गर्ने हो भने प्रेस जगत राम्ररी फस्टाएको छ। तर सँगसँगै बाधा व्यवधानहरू बेला बखतमा आउने गरेको छ। यही सरकारबाट प्रेसलाई अनेक ढङ्गले अब मूल्याङ्कन गर्ने, अपमान गर्ने यस्ता शब्दहरू, त्यस्ता कदमहरू, त्यस्ता प्रयासहरू पनि आए। तर तपाईँहरू त्यसको सामुमा झुक्नु भएन। तपाईँहरूको यो साहसको म उच्च कदर गर्न चाहन्छु। आज हामी यस्तो बेलामा उभिएका छौँ जतिखेर संविधानमाथि कुठाराघात गरिएको छ। संविधानका प्रावधानहरू, संविधानका मर्महरू, संविधानका मान्यताहरूको ठीक विपरीत असंवैधानिक कदम चालिएको छ। एक प्रकारले भन्ने हो भने असंवैधानिक कू गरिएको छ। र यो कू गर्ने मानिस अन्त कतैबाट होइन, कम्युनिस्ट पार्टीभित्रबाट देखा परेको छ। पहिले त प्रतिगामी तत्त्व भनेर सामन्ती तत्त्वहरूलाई भन्ने गर्दथ्यो, प्रतिक्रियावादी तत्त्वहरूलाई भन्ने गर्दथ्यो। अब त क्रान्तिकारी पङ्क्तिभित्र नै प्रतिक्रान्तिकारी सोच राखेको व्यक्ति देखा परेको छ। क्रान्तिकारी पङ्क्तिभित्र नै प्रतिक्रान्तिकारी गतिविधि गर्ने, क्रियाकलापहरू गर्ने प्रवृत्तिहरू देखा पर्दै आएको छ। अहिले भर्खरै हाम्रो किशोर श्रेष्ठजीले उहिलेको सन्दर्भ ल्याउनु भयो। त्यसबाट हामीलाई कति थाहा हुन्छ भने उहाँमा कस्तो खालको प्रवृत्ति पहिलेदेखि विद्यमान थियो। 2076 सालको असार 15 गतेको सन्दर्भ अहिले उहाँले कोट्याउनु भयो। असार 15 होइन, 15 गतेको सन्दर्भ कोट्याउनु भयो कि त्यतिखेर संसदमा जब नीति र कार्यक्रम पेश गर्दाखेरि मेरो सरकार भन्ने शब्द राष्ट्रपतिबाट सम्बोधन भइसकेपछि विरोध भयो, आपत्ति भयो। र विरोध आपत्ति गर्ने सन्दर्भमा त्यतिखेर लक्ष्मणलाल कर्णजी माननीय उहाँले प्रधानमन्त्रीलाई त्यो कुरा उठाउँदाखेरि उहाँ केपी ओलीजीले धम्काएको शब्द हामीले स्मरण गर्नुपर्छ। यो सबै थाहा हुँदो रहेछ। त्यसमा म तपाईँलाई भन्न चाहन्छु, सबै फेरिस्ट नै ल्याइदिनुहोस्। फेरिस्टहरू ठ्याक्क हामीलाई पनि ल्याइदिनु भयो भने राम्रो हुन्छ। जम्मै फेरिस्ट 28 सालदेखिको फेरिस्ट ल्याए त झन् गजबै भइगयो। जेलभित्रको फेरिस्ट ल्याउनु भएन पनि त्यो अर्को गजब भइगयो। जेल पश्चात
मदन भण्डारीको निधन भइसकेपछि मेरो हुर्मत लिएको म त्यतिखेर पार्टीको महासचिव केपी ओली जहिले पनि असहयोग गर्ने व्यक्ति सहयोग एकचोटि गर्नुभयो जब माले फुटिया त्यो बेलामा केही कालको निम्ति मात्रै त्यो पनि वामदेवजीलाई पछार्नका लागि हो त्यो वास्तवमा। त्यतिखेर पार्टीमा वामदेव भर्सेस केपी ओली को हुने दोस्रो नेताको त्यो टक्कर थियो र वामदेवजीले त उहाँले हुर्मत लिएसम्म लिनुभयो, छिटो जाओस् भन्नुभयो, आउने बेलामा किन ल्याउने भन्नुभयो। वामदेवजी अहिले बिचमा हलचल गर्दै हुनुहुन्छ, धर हुनुहुन्छ, कतै म लाग्दिनँ भन्नुहुन्छ, अनि यता लाग्न खोज्नेलाई यता नलाग भन्नुहुन्छ, अनि अझै इसारा गरेर उतै जान भन्नुहुन्छ कि भन्ने हल्ला छ। साँचो के हो थाहा छैन। त्यसो हुनाले त्यो कुरा नगर्नुहोस् भन्ने कुरा म भन्न चाहन्छु। सहीको पक्षमा दृढताका साथ उभिनुपर्छ, गलतका विरुद्धमा उभिन सक्नुपर्छ। मानिसको पहिचान सङ्कटको बेलामा हुन्छ, जब लोकतन्त्र सङ्कटमा हुन्छ, जब संविधान सङ्कटमा हुन्छ, जब सङ्घीयता सङ्कटमा हुन्छ, जब समावेशिता सङ्कटमा हुन्छ, जब परिवर्तन सङ्कटमा हुन्छ भने त्यतिखेर सही र गलतलाई छुट्याएर गलतका विरुद्धमा उभिन सक्नु पर्दछ। असली नेताको पहिचान त्यही हो र योद्धाको पहिचान पनि त्यही हो। ठिक बेलामा उभिन सकेन भने त्यसले योद्धाको दर्जा पाउँदैन। ठिक समयमा अगुवाई गर्न सकेन भने उसले नेताको दर्जा पाउन सक्दैन। नेता त्यो हो जसले नेतृत्व गर्दछ राम्रो कामको लागि। त्यसो हुनाले वास्तवमा अहिले हामी सबै हाम्रो साझा उद्देश्य परिवर्तनको रक्षा गर्ने, यो परिवर्तन समाजको रूपान्तरण हामीले नेपाली समाजलाई समाजवादको दिशातर्फ लिएर जाने, नेपाली समाजमा विद्यमान भएका जम्मै गरिबी, अभाव, बेरोजगारी, शोषण, उत्पीडन, भेदभाव, जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई समाप्त पारेर सुन्दर समाजको निर्माण गर्ने, त्यो सुन्दर समाजको परिकल्पनालाई साकार पार्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। हो त्यो यात्रामा तपाईहरुको भूमिका, पत्रकारको भूमिका महत्त्वपूर्ण छ। नेताहरूले, राजनीतिक दलका नेताहरूले आफ्नो हिसाबले भूमिका खेल्छ, तर आम नागरिकलाई तपाईहरुले अहिले त सञ्चारका पनि विभिन्न क्षेत्रहरू छन्, ती जम्मै माध्यमहरूबाट तपाईहरुले प्रिन्ट मिडिया हुन्छ कि इलेक्ट्रोनिक मिडिया हुन्छ कि अनलाइन खबर हुन्छ कि के हुन्छ, ती सबै माध्यमहरूबाट तपाईले पोजिटिभ भूमिका खेल्नु पर्दछ, सकारात्मक भूमिका। अहिले म सुनिरहेको छु साइबर सेना सक्रिय छ अरे, अरिङ्गालको फौज लागेको छ अरे, त्यो अरिङ्गालको गोलोलाई तपाईले विदा गर्नुहोस्। केमा विदा गर्नु? ती अरिङ्गालका गोलाहरू झुसिल कराहरूले केही गर्न सक्दैनन्, आत्तिनुपर्ने केही आवश्यकता छैन। त्यो साइबर सेनाले केही गर्न सक्दैन, किनभने सत्य उनीहरूको पक्षमा छैन, न्याय उनीहरूको पक्षमा छैन। सत्य र न्याय हाम्रो पक्षमा छ, तथ्य हाम्रो पक्षमा छ र तथ्यले नै सत्यको प्रमाण दिने गर्दछ। त्यसो हुनाले यसका एक भारी प्रमाणहरू हामीले ल्याउनुपर्छ। अहिले तपाईहरुको प्रेस संगठनको बेला भइरहेको सन्दर्भमा तपाईहरुको नेपाली राजनीतिप्रतिको जिज्ञासा बढ्नु स्वाभाविक हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रतिको जिज्ञासा बढ्नु स्वाभाविक हो। हामी सबै देखिरहेका छौँ। अहिले प्रधानमन्त्री केपी ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो। विघटन गरिसकेपछि उहाँको हैसियत के? हामीले त त्यसलाई विघटन मानिरहेकै छैन, तर विघटन गर्नेको हैसियत के? विघटन गर्ने अब काम चलाऊ हुन पुगे। तर जब काम चलाऊ भनिँदैन भने, राष्ट्रपतिबाट सूचना जारी हुँदैन भने उहाँ के प्रधानमन्त्री हुनुहुन्छ? संविधानको धारा पल्टाउनुहोस्। संविधानको धारामा प्रधानमन्त्री त्यही हुन्छ जो प्रतिनिधि सभाको सदस्य हुन्छ।
जब प्रतिनिधि सभा उहाँले भङ्ग गर्नुभएको छ भने प्रतिनिधि सभाका सदस्य उहाँको नजरमा कोही पनि भएन, उहाँ आफै पनि हुनु भएन। त्यस्तो अवस्थामा उहाँ कसरी प्रधानमन्त्री हुनुहुन्छ? उहाँ काम चलाऊ कि भन्नुहोस् कि अहिले कुर्सी छोड्नुहोस्, यहाँबाट बिदा हुनुहोस्। तर उहाँ बिदा हुनुहुन्न। उहाँ त सबैलाई भर्याङ बनाउनु भएको छ। पार्टी एकतालाई पनि भर्याङ बनाउनु भएको, कमल प्रचण्डलाई पनि भर्याङै बनाएको। भर्याङ बनाइसकेपछि प्रधानमन्त्रीको कुर्सीमा पुग्नुभयो, पुक्क लात्ती दिनुभयो, जता जाऊ। मलाई पनि भर्याङ बनाउनु भयो। अनि मैले नि भने संसदीय दलको नेतामा प्रस्ताव गर्छु। अनि मैले नै संसदीय दलमा भने, उहाँ पार्टीमा भने प्रधानमन्त्रीको निम्ति उहाँलाई म प्रस्ताव गर्छु। कस्ता मान्छेलाई प्रस्ताव गरिएछ, जो आफ्नो बाहेक अरू कसैको हेर्दैन, जसमा चरम व्यक्तिवाद छ, जो सानो कोठरीमा रमाउँछ, गुटवाद छ। र एक केपी ओलीको व्यक्तिवादका विरुद्धमा, गुटबाजीवादी प्रवृत्तिका विरुद्धमा, उहाँमा रहेको अलोकतान्त्रिक संस्कारका विरुद्धमा, विधि र पद्धतिको अवमूल्यन गर्ने कुराका विरुद्धमा हामी जुत्दै आएको। तर प्रचार के गरियो भने पदको निम्ति, कुर्सीको निम्ति हानाथाप गरिरहेकाहरू, अगस्त्य अतृप्त आकांक्षा भएकाहरू, अतृप्त आकांक्षाले आफू चाहिँ मरुन्जेलसम्म हिक हिक हुँदाखेरि पनि नछोड्ने पद अरूलाई। त्यसो हुनाले यसमा सबै उहाँको झुटको उहाँ पुलिन्दा हो, पुलिन्दा। भ्रमको खेती गर्न खप्पिस, सिधै जालसाजी गर्न सक्ने मान्छे, एक दिनमा 3 जनालाई 3टा पद, एउटै पद दिने मान्छे। 11 बजे वामदेव गौतमलाई बोलाएर बालुवाटारमा, तपाईँभन्दा काबिल यो पार्टीमा अरू कोही पनि छैन वामदेव कमरेड, तपाईँ नै यो पार्टीको अध्यक्ष हुनुपर्छ। तर एकल अध्यक्ष, 2 अध्यक्ष होइन, बाँकी प्रचण्डलाई पत्ता साफ गरिदिनुपर्छ। चुनाव गरौँ, त्योभन्दा पहिले तपाईँलाई म प्रधानमन्त्री बनाउन तयार छु, ल प्रधानमन्त्री बनिहाल्नुहोस्। 1 बजे मलाई बोलाउने अनि भन्ने, यो तपाईँको यत्रो लामो अनुभव होस् पार्टीको, पार्टी सारा बनाएको तपाईँले हो, अरू को केही पनि होइन, प्रचण्ड केही पनि। त्यसो भने तपाईँ अध्यक्ष हुनुपर्छ, प्रधानमन्त्री पनि तपाईँ। 4 बजे प्रचण्ड कमललाई बोलाएर भन्ने, पूर्व एमालेमा एकजना पनि काबिल देखिएन, देश दुनियाँमा नाम तपाईँको चम्किएको छ, तपाईँ नै अध्यक्ष। तर एकल अध्यक्ष, 2 जना हुँदै त्यो माधव नेपाललाई भनिदिनु हुँदैन, प्रधानमन्त्री पनि तपाईँ, दुइटै। मलाई त 10 जना मान्छे राखेर कागजमा सही छाप गरेर म तयार छु, बोलाउनुहोस्। किनभने यस्ता सही छापहरू धेरै देखिसकेका थिएँ मैले। वैशाखको 17 गते उहाँले वामदेव कमललाई, अहिले मैले प्रधानमन्त्री राजीनामा गरेँ, वामदेवबाट तपाईँ प्रधानमन्त्री भइहाल्नुहोस्। भोलिपल्ट मलाई बोलाएर वामदेवलाई प्रधानमन्त्री म दिन्छु। प्रचण्ड कमललाई बोलाएर वामदेवलाई प्रधानमन्त्री दिने कुरा त मैले तपाईँहरूको आँखामा टियर ग्यास छोडेको, टियर ग्यास। 20 गते भन्नुभयो कि बडो गल्ती महसुस भइरहेछ मलाई, वास्तवमा यो पार्टीलाई चलाउनका लागि हामी 2टा पाइलटले 2टा जिम्मा लिनुपर्छ। पार्टीको सबै जिम्मा कमल प्रचण्ड तपाईँ लिनुहोस्, तपाईँ नै वास्तवमा चाहिँ पार्टीको कार्यकारी अध्यक्ष पनि, बैठक बोलाउने, चलाउने, बहस गर्ने, निर्णय गर्ने, सबै गर्ने जिम्मा तपाईँको। म प्रधानमन्त्री फुर्सद पनि पाउँदैन, म प्रधानमन्त्री भएर आफ्नो जिम्मा पुरा गर्छु। बेला बखतमा आयो भने छेउमा बस्नु दिनु होला, यसो मन लाग्यो भने बोल्न दिनु होला, नभए तपाईँ सबै तपाईँको जिम्मा हो, म त भ्याउँदा पनि भ्याउँदिनँ। तर म प्रधानमन्त्री हुँदाखेरि पनि मैले आफै निर्णय गर्दिनँ, यो सबै निर्णय गर्ने काम माधव कमल र प्रचण्डले मिलेर गर्ने हो। जे भन्नुहुन्छ खुरुक्क सही म गरिदिइहाल्छु भनेर भन्नुभएछ। त्यो सुनेपछि पार्टीको सचिवालयका बैठकमा सबै दङ्गदास भए। हेर्नुहोस्, सबै दङ्गदास भए, बाप रे बाप, नयाँ जीवन पाएछ पार्टी। अनि बडो राम्रो ढङ्गले सबैले एकदम 101 बखान गर्न थाले। मलाई त पत्यारै थिएन। मैले भने यो सबै यी मह जस्ता गुलिया कुरा मैले त यो कानले सुनिरहेछ,
मनले मानिरहेको छैन। आँखाले दुईटा कुर्सीमा बसेको देखिरहेको छ। हिजोसम्म त्यो कुर्सी हटाएर प्रचण्ड कमरेडको हुर्मत लिएको थियो, आज ल्याएर फेरि कुर्सी राखिया छ, भोलि कुर्सी फेरि हट्छ भन्ने आशाबाट मैले भनेको थिएँ। भोलिपल्ट त्यही भएछ। के को कार्यकारी प्रचण्ड, म 1 नम्बरको अध्यक्ष, म कार्यकारी नहुने 2 नम्बर हुने। 2 नम्बरको अध्यक्ष भनेको उपाध्यक्ष हो कि उपाध्यक्ष, जबकि सहमति के भएको थियो दुईटै अध्यक्षको हैसियत बराबर, दुईटैको मर्यादा बराबर, आलो पालो अध्यक्षता गर्ने पार्टीको बैठकलाई र सरकार पनि आधा कार्यकाल प्रधानमन्त्री केपी ओली, आधा कार्यकाल प्रचण्ड। त्यसो हुनाले मैले भने केपी ओली उहाँले त्यही ढङ्गले पहिले जब संयुक्त सरकार थियो त्यतिखेर प्रचण्ड कमरेडलाई हामी सबैको बिचमा प्रधानमन्त्री या बतामाई, तर नीति र कार्यक्रम मलाई पेश हुन दिनुहोस्, बजेट मलाई पास गर्न दिनुहोस्। बजेट पास गरेको भोलिपल्ट तपाईँ प्रधानमन्त्री। हामी सबैले सुन्ने, मैले नै त्यो राखेको प्रस्ताव। नीति कार्यक्रम पास भयो, बजेट पास भयो, आज बोलाउलान् देलान् कुर्सी भनिहाल्छ। बोलाउँदैन होइन, के भयो यति दिन भइसक्यो नीति पार्नु। ए तपाईँलाई प्रधानमन्त्री पद नभएछ हिरिक्क हुने, तपाईँलाई प्रधानमन्त्री चाहियो भनेर अपमान गर्नुभयो प्रचण्ड कमरेड। त्यत्रो अपमान। मैले उहाँलाई पटक पटक भन्थेँ तपाईँ ख्याल गर्नुहोस् है, केपी पनि यस्तो मान्छे हो। उहाँ पनि एकदम दिलको उदार मान्छे, त्यति उदार भएको हुनाले सबै यो हुर्मत चलिदिएका हुन्। कुर्सी हटाइदियो, खुर्को त्यहाँ छोडेर जानुहुँदैछ। मैले उहाँलाई कतिचोटि भने म भएको भए हटाएको कुर्सी बोकेर त्यहीँ लान्थेँ, केपी लान्थेँ तपाईँ कुर्सी हटाउनुहोस् हटाउनुहोस्, किनभने त्यो ममा त्यो अथोरिटी पनि थियो। 15 वर्ष म पार्टीको महासचिव भएर उहाँलाई सञ्चालन गरेको मान्छे, त्यो ममा किन म डराउँछु? केही भए पो सारा पार्टीको जग खडा गरियो, पार्टीको भवन बनाइयो, पार्टीलाई अगाडि बढाइयो, देश दुनियाँमा प्रसिद्ध गराइयो, अनि आएर यो पार्टीमा भाँड भैलो बचाउने केपी ओली, अनि हामी तर्सिनु पर्ने? त्यसो हुनाले अहिले के भनिहाल्नु भन्दाखेरि माधव नेपाल प्रचण्डको कार्यकर्ता बन्न पुगे। अब यो एमालेलाई उता विलिन गराउन थाले। के हो एमाले भन्ने हो भने के केपी ओली हो? एमाले ओरिजिनल भनेको माधव नेपाल होला। ओरिजिनल एमाले भन्ने हो भने माधव नेपाल हो, केपी ओली होइन। त्यसो हुनाले चाहिँ अब त एमाले पनि रहेन, माओवादी पनि रहेन। इतिहासका कुरा भए अब फेरि ती पिउतिँदैनन्। अब एक भइसकेको छ र दुईटै बिचको हाम्रो सम्बन्ध जुन हो विश्वासको जगमा छ। 40 वर्षदेखिको 40 वर्षदेखिको यो सम्बन्ध छ। पञ्चायत विरोधी आन्दोलनको बेलामा, शान्ति प्रक्रियाको बेलामा, युद्ध चलिरहेको बेलामा रोल्पा समेतमा वार्ता गरेर लखनऊदेखि लिएर सिलिगुडीसम्म, गोरखपुरदेखि लिएर पटनासम्म यावत ठाउँहरूमा भएको वार्ता, अनि त्यसपछि त्यो बेलामा त्यस कुराहरू हाम्रो बिचमा छलफल भएर ज्ञानेन्द्रलाई भन्ने मै, गिरिजाप्रसाद कोइरालालाई भन्ने मै र हामी 3 जना, उहाँ, म र गिर्जा, 3 जनाले तय गरेर गणतन्त्रको निम्ति अगाडि बढ्यौँ। गणतन्त्रको पक्षमा केपी ओली, गणतन्त्रको विपक्षमा केपी ओली। उहाँले पार्टीको बैठकमा भन्नुभयो गणतन्त्र हुन सक्दैन, यसको विपक्षमा छु, मेरो फरक मात्र रहन्छ। अनि त्यो व्यक्तिलाई गणतन्त्रप्रतिको माया मोह हुन्छ? जो मान्छे गणतन्त्रको विरोधी मान्छे, उसले गणतन्त्रलाई प्रति कुनै अपनत्व बोध हुन्छ? सङ्घीयतालाई पनि मन नपराउने मान्छे। त्यसो हुनाले कुनै भ्रम नरहनुहोस्, केपी ओली प्रतिगमनका प्रतीक हुन्, अग्रगमनका होइनन्। उनी सबैतिर उनको एकलवाद, व्यक्तिवाद, अहङ्कार, दम्भ, आई एम द स्टेट, आई एम द पार्टी। उनी पार्टीभन्दा आफूलाई माथि ठान्छन्, उनी सारा संविधानभन्दा आफूलाई माथि ठान्छन् र सबै हिसाबले असंवैधानिक कदम, गलत कदम उठाउने गरेका छन्। त्यसका विरुद्धमा सिङ्गो देश आन्दोलित छ, सिङ्गो समाज आन्दोलित छ। नागरिक समाजका अगुवाहरू अहिले तपाईँले भर्खरै सुन्नुभयो कसरी नागरिक समाजका अगुवाहरू आन्दोलनको मैदानमा उत्रेका छन्। पूर्व प्रधान न्यायाधीशहरू दृढताका साथ उनीहरूले आफ्नो कुरा अगाडि सारिसकेका छन्। एक से एक प्रबुद्ध बुद्धिजीवीहरू
सिङ्गो मेन स्ट्रिम मिडियादेखि लिएर देश सत्यको पक्षमा उभिएका, संविधानको पक्षमा उभिएका सिङ्गो सञ्चारकर्मी साथीहरू जब यो कदमको विरुद्धमा छन् भने केपी ओली र उहाँको सानो गुट एक्लो बन्न पुगेको छ, निरीह हुन पुगेको छ। त्यसो हुनाले तपाईँहरू अझै सशक्त लेखनीको माध्यमबाट तपाईँहरूले आम जनतालाई जागृत गर्दै आन्दोलनको आदि बेहरी सृष्टि गर्नका लागि, आन्दोलनको दबावबाट नै परिवर्तनलाई जोगाउनका लागि र प्रतिगमनलाई रोक्नका लागि तपाईँहरू समेतको पनि सहयोगको, तपाईँहरूको पनि भूमिकाको आशा अपेक्षा गर्दै यो भेलाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।